म एउटा कुरा हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु अस्ति मेरो जिल्ला हुम्लामा गएर हुम्लामा गएर मेरो जिल्लामा तपाईँहरूले मेरो जिल्लामा मेरा, जिल्ला मेरा, जिल्ला मेरा जनताहरूलाई धेरै आश्वासन दिएर आउनुभयो तर आज यो रोस्टलमा तिन घन्टा उफ्रिँदै गर्दा हुम्लाको नाम लिन लाज मार्नुभयो सभामुख महोदय मा मलाई एक मिनट टाइम दिइदिनु होला किनभने हामी कर्णालीको जम्मा एकजना म सांसद हो मलाई एक, मला एक मिनट आज म थपिदिन म चाह अनुरोध गर्दछु जुन कर्णाली करिडोर नेपाली सेनालाई दिने हामी हौ भनेर भन्नुभयो कर्णाली करिडोरलाई अब स्तर उन्नति गराउँछु हुम्लामा जहाजको चाहिँ आवश्यकता रहेछ डेली फ्लाइट गराउन लाउँछु र नमिचिएको भूमि मिचिएको छ भनेर बरभन्डा मुचाइयो भनेर जुन झुट भा झुटा भाषण गरेर आउनुभयो तर तपाईँले मलाई देखाइदिनुहोस् साढे तिन वर्ष म पूर्व प्रधानमन्त्रीज्यूको सरकार हुँदै गर्दा कडाली करिडर नेपाली सेनालाई दिनुहोस् भन्दै गर्दा तपाईँको क्याबिनेटमा पुगेको फाइल फिर्ता भएको छ सा、सामान्य प्रधानमन्त्रीज्यू शेर्वा देउबाज्यूको सरकार आएको एक हप्तामा क्याबिनेटलाई दिने निर्णय भयो ने हुम् जनतालाई भनिदिनुहोस् कुन मितिमा तपाईँको क्याबिनेटले नेपाली सेनालाई दिने निर्णय गर्यो यो पनि म हुम् जनतालाई भनिदिनु होला त्यस्तै गरेर सिमा मिचिएको छैन भन्नुभयो अस्ति हेलिकप्टर पहिला चाहिँ सिंहदरबारबाट देखिएन भने अस्ति हेलिकप्टरबाट पनि देख्नु भएन छ म चुनौती दिन चाहन्छु म त्यहाँ स्थलको भ्रमण गरेर म आएको छु मसित मेरो मोबाइलमा फोटो छ मैले तपाईँलाई फोटो हेर्न आउनुहोस् त भन्दिनँ तपाईँले टाइम दिनुहुन्छ भने म यो फोटो लिएर तपाईँलाई कहाँ कहाँ के के भएको छ भन्ने कुरा म तपाईँलाई ब्रिफिङ गर्छु अनि त्यसपछि मात्र मलाई जवाब दिनुहोला जवाब होला